Hello everyone, Namaste, welcome back to my channel. Ajuralai, mero channel ma feri pani swagat cha hai. Aaju feri ma mukbang le raako chu ra aaju ko mukbang ma chai gharelu khane kura haru sahit hijo bibare hat bara lyako maile sag sabji organic sag sabji ko sath ma chai aaju maile majale kere variety banako chu tyo bhara chai aaju ma mukbang garna lagiraheko chu hai ra maile es pali chai bibare hat ko ब्लग चाहिँ गर्नु भ्याइन त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु है र मैले हिजो ल्याएको चाहिँ अर्ग्यानिक साग ल्याएको थिएँ रायोको साग त्योसँग चाहिँ बफ मिट यसरी फ्याट भएको बफ मिट बनाएको छु है अनि यहाँनिर चाहिँ पापड र यहाँनिर चाहिँ इजबल यहाँनिर चाहिँ मैले बनाएको छु मुलाको अचार यो पनि एकदम बस्तीको मुला थियो मुला ल्याएर अनि छुर्पी पनि बस्तीकै है अन्त मुला कच्चा बनाएको छु आज र यहाँनिर छ दाल है उयो के अरे मुसुरी दालै छ अनि यहाँनिर छ राइस है लु आज चाहिँ अब म अर्ग्यानिक मुकबङ फेरि सुरु गर्न लागिरहेको छु तर आज म एक्लै छु है सबैजनाले खाना खाइसक्नु भयो अब म मात्र रहेको छु अब यो चाहिँ मुलाको अचार सबैकै बेस्ट है मुलाको अचार पनि र मैले आफै बनाएको है यो सबै खानेकुरोहरू एकदमै मिठो लाग्छ पुरा मनपर्छ मलाई मुलाको अचार है मलाई चिसो पुरा छिट्टो भेट्छ खानु हुँदैन भन्छ तर अब मलाई चाहिँ यस्तो खालि चिसो हुने भिजाउने कुरोहरू मात्रै मनपर्छ है र हुन्छ म सुरु गर्न लागिरहेछु मुलाको अचारदेखि सुरु गरौँ है छुर्पी पनि एकदम दामी मिठो एउटा अमिलो पनि छैन है घरेलु बनाएर बस्तीबाट ल्याएको कस्तो चाहिँ दामी हुन्छ साग रायो सागसँग है सुँगुरको मासु दामी हुन्छ है तर अब हामी खाँदैनौँ त्यो भएर चाहिँ भैँसीको मासु र यस्तो फ्याट भएको मासु बनाएको छु है लु मेरो अर्ग्यानिक मुकबङ सुरु गर्न लागिरहेछु हुन्छ यसपालि चाहिँ मैले बिहिबारे हाटको खिच्नु पाइनँ है पानी परिरहेको छ त्यही माथि त्यो भएर कतिवटा परिस्थितिले गर्दा खिच्नु पाइनँ है त्यसको लागि चाहिँ सरी बिहिबारे हाटको ब्लगलाई चाहिँ यति धेरै माया गर्नुभएको छ तपाईँले है लाख क्रस गरिदिनु भएको छ भ्युजमा है तर सब्सक्राइबर चाहिँ अलिकति कम्ती नै छ है र अहिले भ्युज अलिक कम्ती आउँदैछ त्यसको लागि चाहिँ हजुरहरूलाई नम्र निवेदन भ्युज पनि बढाइदिनुहोस् होला है जति शब्द हेरिदिनुहोस् होला पुरा भिडियो अर्ग्यानिक भनेको त अर्ग्यानिक हो कस्तो टेस्टी तिस रुपियाँ बिटाको रायो साग पर्खे साग तर यस्तो दामी क्या हौ सफा मिठो है हरियो परे त त्यसै पनि खानु भन्छ आँखाको लागि होइन
मैं तो चीज बार पानी परेको छ है, कतिवटा जग्गातिर बिगारिसकेला है, पहिरो गएर कस्तो हुन्छ है। सहर बजारतिर त अब हेल्पलाइन हेल्पहरू पनि छिटो पाइहाल्छ है, नजिक हुन्छ, त्यो भएर कतिवटा सुविस्ता हुन्छ नि त है। गाउँ बस्तीतिर त अलिक असुविस्ता हुन्छ है, अपर्झट अब हेल्पहरू पनि पाउँदैन, ल्यान्डस्लाइडहरू भयो भने कस्तो बिजोग हुन्छ है। अब यो त सिजनल हो है, पानी पर्नु, घाम लाग्नु, के गर्नु है, प्राकृतिक नियमलाई त अब रोक्न सकिँदैन। साग पनि है, रातो मुलाई बस्तीको यस्तो मिठो छुर्पी, हाम्रो कालिम्पोङ त तर स्वर्गै हो, जे कुरो भन्नुहुन्छ है, एकदम कुनै कुरो असुविस्ता छैन। छुर्पी गर्दा त यत्तिकै खानु के छ मिठो, साह्रै मिठो भयो, साह्रै आफ्नो जग्गादेखिको बाहिर बस्नु, टाढो टाढो बस्नुहुने है कतिजना हुनुहुन्छ, उहाँहरूलाई कस्तो है आफ्नो जग्गाको है अब खानेकुरोहरूको कस्तो उयो हुन्छ होला है, तल तल है, के गर्नु अब, जिन्दगी हो है, काम कुरो गर्नै पर्यो, दुःख गर्नै पर्यो यही खानुको लागि है, आफ्नो देश डाँडा सबै काटेर जानुपर्छ है। Mm-hmm.
हातले खाना खानु त्यही माथि यसरी भुइँमा बसेर पलाइटी कसेर खानु चाहिँ अर्कै उयो मजा के अरे मतलब उयो हुन्छ है, मजा आउँछ। अझै हातले बुनेको टपरामा खानु पुरा मलाई इच्छा छ है। कुन दिन हुन्छ हाट बजारमा पाइहाल्छ बिहिबारे हाटमा है टपरा, उनीहरूको टपराहरू पनि। अब अर्को कुनै दिन चाहिँ म मुखबङ चाहिँ हो यसरी टपरामै गर्छु सबै चिजबिजहरू पनि, ए मतलब खानेकुरोहरू सबै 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 टपरामा सजाएर है मुखबङ गर्छु, इच्छै छ। सबै थोक पाउँछ अझै, कतिवटा हामीले अब क्यामेरामा खिच्नु अब भुलिन्छ होइन, देखिँदैन, क्यामेरादेखि ओझल हुन्छ, यस्तो चिजहरू कतिवटा क्या अब लिएर आएको हुन्छ होइन, कहिले नदेखेको कहिले नसुनेको। साह्रै मिठो भयो। हजुरहरूसँग बात मार्दै बात मार्दै आम्मा खाना मजाले रुच्छ। मुलाको छ त झन् दामी भएछ। यो बर्खाको साग चाहिँ अलिक तितो तितो कि तर एकदम मिठो क्या। अझै छुरीले काट्नु होइन, केलाएर टक टक भन्छ अरे हालेर पकाउनुपर्छ, बेस्ट हुन्छ। मलाई खानापिना पकाउनु एकदम सोख छ है, पुरा मनपर्छ। कतिवटा युट्युबहरूबाट हेरेर पनि सिक्छु है, प्रायः जस्तो कतिवटा त घरेलु खानाहरू त अब बनाउनु सिकिहाल्छ है, कतिवटा नजानेको कुराहरू है सिक्ने इच्छा हुन्छ क्या मलाई चाहिँ। भन्दै भन्दै सबै सक्यो, पापड पनि साह्रो मिठो कन्सी रहेछ। अब एउटा खान्छु त्यहाँदेखिको चाहिँ हजुरसँग बिदा माग्छु, लामो भयो मुखबङ भिडियो पनि। अहिले अब फिलहाल त बाटै पछि मैले भन्दैछु है, मुखबङ भिडियो मात्रै हुँदैछ, त्यसको लागि चाहिँ अब सरी है। कतिवटा बाहिरको ब्लगहरू बनाउनु सकेको छुइनँ र घरकै पनि अब ब्लगहरू कति चाहिँ बनाउनु, एउटै कुरो देखाइरहँदा पनि तपाईँलाई पनि त वाक्कै लाग्छ होइन, अनि त्यो भएर चाहिँ अब मुखबङ भिडियो चाहिँ अब खाएको मुखबङ भिडियो प्रायःले मन पराउनुहुन्छ है, त्यो भएर। तर आइटम चाहिँ अब यस्तै खाना भात यस्तै सागपातहरू है मासु मांस त हुन्छ, र अरू अब कतिवटा कुरोहरू त त्यस्तो मन पनि पर्दैन होइन, अन्त त्यो भएर चाहिँ अब यस्तै हुन्छ घरेलु मुखबङ है, मन पराइदिनुहुन्छ भनेर आशा साँचेको छु है। र अब त्यति भन्दै है आजको मुखबङ भिडियो पनि अब धेरै नै लामो भयो होला है, सधैँको जस्तो है मन पराइदिनुहोस् होला है। र भ्युज अहिले अलिकति कम्ती आउँदैछ, म बात्तै पछि भन्दैछु, र हेरिदिनुहोस् होला अल्छिनामा निकेन फर्स्ट लास्टसम्म, अनि लाइक अनि अनि कमेन्ट गरिदिनुहोस् होला। अनि नयाँ हुनुहुन्छ र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन पनि थिचिदिनुहोस् होला भनेर त्यही बिन्ती गर्दै आजको यो मेरो अर्ग्यानिक है मुखबाङ भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दैछु। बाई बाई, अर्को पालि फेरि भेटौँला। हुन्छ, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ, बाई बाई, टेक केयर।